मेन चाहिँ 1 मार्कमा वर्कएबिलिटीको डेफिनेसन हुन्छ र त्यसपछि चाहिँ 4 मार्कमा त्यो चाहिँ फ्याक्टर एफेक्टिङ द वर्कएबिलिटी सोध्न सक्छ, या त 2 मार्कमा फ्याक्टर एफेक्टिङ द वर्कएबिलिटी सोध्न सक्छ र टेस्ट अफ वर्कएबिलिटी फेरि 2 नम्बरमा गरेर यसरी चाहिँ 5 नम्बरमा चाहिँ सोध्न सक्छ। यो क्वेसन एउटा बन्ने लायक छ। त फ्याक्टर एफेक्टिङ द वर्कएबिलिटी के हो, यो चाहिँ ओब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, त्यही भएर याद गर्नु होला कुनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र कुनसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो ओब्जेक्टिभ बनाएर पनि सोध्छ यसको। त वाटर कन्टेन्ट एउटा चाहिँ फ्याक्टर एफेक्टिङमा वाटर कन्टेन्ट हो र वाटर कन्टेन्ट ग्रेटर द वाटर सिमेन्ट रेसियो भइसक्दाखेरि वाटर कन्टेन्ट हो एउटा, वाटर सिमेन्ट रेसियो पनि हो। त वाटर कन्टेन्टमा के छ त एडिसन अफ वाटर इन कङ्क्रिट डज नट एफेक्ट इट्स वर्कएबिलिटी, मोर ओभर इट रिड्युसेस द स्ट्रेन्थ अफ द कङ्क्रिट ड्यू टु द इन्क्रिज इन वाटर सिमेन्ट रेसियो। इन्क्रिज इन वाटर सिमेन्ट रेसियो, वाटर सिमेन्ट रेसियो यदि इन्क्रिज हुँदाखेरि त्यो स्ट्रेन्थ चाहिँ रिड्युस हुन्छ, तर सिमेन्ट वाटर इन्क्रिज हुँदाखेरि यसको चाहिँ स्ट्रेन्थ इन्क्रिज हुन्छ। वाटर सिमेन्ट एड हुने बित्तिकै बढी वाटर सिमेन्ट रेसियो हुने बित्तिकै स्ट्रेन्थ कम हुन्छ। इन अर्डर टु इन्क्रिज द वर्कएबिलिटी सिमेन्ट कन्टेन्ट इज अल्सो टु बी इन्क्रिज्ड इन द सेम प्रोपोर्सन एज द्याट अफ वाटर सच द्याट द वाटर सिमेन्ट रेसियो रिमेन्स कन्स्टेन्ट। त वाटर सिमेन्ट रेसियो जुन छ मिलाउनको लागि, वाटर सिमेन्ट रेसियो मिलाउनको लागि यदि वाटर बढाउनु भयो भने सिमेन्ट पनि तपाईँले बढाउनु पर्ने हुन्छ, नत्र के हुन्छ त स्ट्रेन्थमा डाइरेक्टली इफेक्ट गर्छ। नेक्स्ट के रहेको छ एग्रिगेट सिमेन्ट रेसियो। द हायर इज द एग्रिगेट सिमेन्ट linear is the concrete which turns reduces its workability due to lesser availability of the cement paste to lubricate the aggregate. Less is the aggregate cement ratio. Aggregate cement ratio यदि less भयो भने richer is the concrete which results in the high workability. The high workability को लागि lesser is the aggregate cement ratio, तर वर्कएबिलिटी कम हुनको लागि हायर इज द एग्रिगेट सिमेन्ट रेसियो। त यो दिएको छ, यो चाहिँ खाली मेन पोइन्ट याद गर्ने, खासमा कुनसँग डाइरेक्टली इफेक्ट हुन्छ, कुनसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। एउटा वाटर सिमेन्ट रेसियो भयो, त ग्रेटर द वाटर सिमेन्ट रेसियो ग्रेटर विल बी द वर्कएबिलिटी हुन्छ। वर्कएबिलिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ। इन्क्रिज वाटर गर्यो भने वर्कएबिलिटी पनि इन्क्रिज हुन्छ, तर त्यो चाहिँ वाटर सिमेन्ट रेसियोको टर्ममा भन्नुपर्ने हुन्छ एन्ड भाइस भर्सा। त एग्रिगेट सिमेन्ट रेसियोको के छ त लोअर एग्रिगेट सिमेन्ट रेसियो मिन्स रिचर मिक्स विच प्रोड्युस मोर पेस्ट मेकिङ मिक्स कोहेसिभ एन्ड हेन्स बेटर वर्कएबिलिटी हुन्छ। राउन्डेड एन्ड क्युबिकल सेप्ड एग्रिगेट जुन हुन्छ हैज लेस एरिया देन एंगुलर एन्ड फ्लेकी, सो वर्कएबिलिटी इन्क्रिजेज। सिमिलरली रफ टेक्सचर हैज मोर एरिया एन्ड स्मूथ टेक्सचर हैज लोअर एरिया। स्मूथ टेक्सचर गिव्स द हाई वर्कएबिलिटी। स्मूथ भनेको राउन्डेड एग्रिगेटहरू भयो, क्युबिकल एग्रिगेटहरू भयो, तर त्यही ठाउँमा फ्लेकी र एङ्गुलर एग्रिगेट जुन हुन्छ त्यो रिड्युसेस द वर्कएबिलिटीलाई रिड्युस गर्ने काम गर्छ। त यही फ्याक्टर इफेक्टिङ डाइरेक्टली वर्कएबिलिटीसँग के रिलेसन छ, वाटर सिमेन्ट रेसियोको, एग्रिगेट सिमेन्ट रेसियोको, त्यसपछि ग्रेडिङ अफ एग्रिगेटको, त्यसपछि साइज सेप एन्ड टेक्सचर अफ एग्रिगेटको। त सेप अफ एग्रिगेटमा कसरी डिपेन्ड गर्छ त सेप अफ एग्रिगेटमा कसरी हुन्छ त राउन्डेड सेप एग्रिगेट हैज मोर वर्कएबिलिटी बिकज इट रिक्वायर्ड लेस सर्फेस एरिया फर लुब्रिकेसन र यसको स्मुथ फिनिस पनि हुन्छ, त्यही भएर। अब अर्को के छ त टेक्सचर अफ द एग्रिगेट। टेक्सचर अफ द एग्रिगेटमा कसरी डिपेन्ड गर्छ वर्कएबिलिटी त स्मुथ एग्रिगेट जुन छ त्यो चाहिँ हाइली वर्केबल मिक्सचर हुन्छ, अघि पनि मैले भनिसकेँ हो। र रफ एग्रिगेट जुन हुन्छ त्यो चाहिँ पोर वर्केबल मिक्सचर हुन्छ, जसले गर्दाखेरि वर्कएबिलिटी रिड्युस हुन जान्छ यो रफ एग्रिगेट अथवा फ्लेकी अथवा एङ्गुलर एग्रिगेटबाट। तर त्यही राउन्डेड एग्रिगेट र क्युबिकल सेप्ड एग्रिगेटहरूबाट चाहिँ के हुन्छ त हाइली वर्केबल मिक्सचर हुन्छ। अब साइज अफ एग्रिगेटमा के छ, साइज अफ एग्रिगेटमा लार्जर साइज एग्रिगेट रिजल्ट्स इन द फर्मेसन अफ
high workable mixture because it requires lesser area to be lubricated. के छ size of aggregates मा चाहिँ larger size aggregate resulting in the formation of highly workable हुन्छ भने mixture जुन छ lesser area because it requires lesser area to be lubricated. त लार्जर साइज भयो भने वर्केबिलिटी पनि इन्क्रिज हुन्छ। अर्को ग्रेडिङमा के छ त ग्रेडिङमा के छ त वेल ग्रेडेड जुन छ वेल ग्रेडेड एग्रिगेट जुन छ हाइली वर्केबल हुन्छ किनकि त्यसमा फेरि राउन्डेड एग्रिगेट र क्युबिकल एग्रिगेट पर्छ भने पोरली ग्रेडेड जुन हुन्छ त्यसमा चाहिँ स्मल एङ्गुलर ग्रेडेड अफ एग्रिगेटहरू पर्छ, त्यही भएर त्यसको चाहिँ लो वर्केबिलिटी हुन्छ। र एडमिक्सरसँग कसरी रिजल्ट गर्छ त एडमिक्सरसँग कसरी डिपेन्ड गर्छ वर्केबिलिटी फ्याक्टर कसरी इफेक्ट गर्छ त एडिसन अफ जुन प्लास्टिसाइजर र सुपर प्लास्टिसाइजर रिजल्ट्स इन द फर्मेसन अफ हायर वर्केबल कङ्क्रिट। त एउटा प्लास्टिसाइजर हुन्छ र अर्को चाहिँ सुपर प्लास्टिसाइजर हुन्छ। प्लास्टिसाइजर एड गरेर पानीमा पनि ढलान गर्ने चाहिँ हामी हेरेको छौँ र यो साइटमा हुन्छ। जति बेला चाहिँ पानीमा ढलान गर्नु परेमा चाहिँ त्यो चाहिँ रिड्युस गर्नको लागि वाटर सिमेन्ट रेसियो रिड्युस गर्नको लागि त्यति बेला काम लाग्छ। त्यो चाहिँ प्लास्टिसाइजर र सुपर प्लास्टिसाइजरको काम हुन्छ। त्यही एडमिक्सर एड गर्यो भने हायर वर्केबल कङ्क्रिट चाहिँ फर्मेसन हुन्छ। अब टेस्टिङ अफ कङ्क्रिट फर वर्केबिलिटी टेस्टको लागि कुन कुन चाहिँ छ त टेस्टिङ अफ कङ्क्रिट फर वर्केबिलिटी एउटा चाहिँ स्लम्प टेस्ट भयो, अर्को चाहिँ कम्प्याक्सन फ्याक्टर टेस्ट भयो, अर्को फ्लो टेस्ट भयो र अर्को भिबी टेस्ट भयो। स्लम्प टेस्टबाट कसरी चाहिँ यसको चाहिँ ओब्जेक्टिभ आउँछ त यसमा चाहिँ डाइमेन्सनको पनि सोधिदिन्छ। माथि टप डाइमेन्सन बोटम डाइमेन्सन र हाइटको चाहिँ सिक्वेन्स बनाएर पनि सोधिदिन्छ। त स्लम्प टेस्ट जुन छ मोस्ट कमन मेथड हो र फ्रस्टम ह्याभिङ टप डायमिटर 10 सेन्टिमिटर छ, यहाँ फिगरमा हेर्न सक्नुहुन्छ र बोटम डायमिटर यसको चाहिँ 20 सेन्टिमिटर छ र हाइट डायमिटर यसको चाहिँ हाइटको चाहिँ 30 सेन्टिमिटर हाइट हुन्छ। त 10, 20 र 30 टप बोटम र हाइटको चाहिँ जसरी पनि सिक्वेन्स बनाएर सोध्न सक्छ। र कङ्क्रिट टु बी टेस्टेड इन फिल्ड इन द मोल्ड इन 4 लेयरमा चाहिँ कङ्क्रिट फिल गर्नुपर्छ र इच लेयरको चाहिँ 25 टाइम्स ब्लोज यसको चाहिँ त्यो रडले चाहिँ कम्प्याक्टेड गर्नुपर्ने हुन्छ। र मोल्ड इज रिमुभ्ड इमिडिएटली बाई लिफ्टिङ इट इन द अपवार्ड डाइरेक्सन र यसलाई चाहिँ अपवार्ड डाइरेक्सनमा लिफ्ट गरेर चाहिँ त्यसपछि यसबाट चाहिँ चेक गर्नुपर्ने हुन्छ र चेक गरेर चाहिँ कति एमएम तल गयो त्यो कङ्क्रिट त्यो अनुसारले चाहिँ स्लम्पको भ्यालु चाहिँ पत्ता लाग्छ। र कङ्क्रिट रिफर टु द स्लम्प विच मे बी डिफाइन्ड एज द डिफरेन्स अफ द हाइट अफ द मोल्ड एन्ड द टप लेभल अफ द सब्सिडाइज कङ्क्रिट। The higher the value of the slump, more is the workability huncha. This test is not suitable for the concrete which possesses either very high workability or very low workability. यो compaction factor test हो, this test is used for the concrete possessing very low workability for which slump test is not suitable. Principle of this test is based upon the finding the degree of compaction achieved by the standard amount of the work done by the concrete when allowed to fall over the हाइटबाट चाहिँ फल गरिन्छ र माथि चाहिँ अप्पर होपर हुन्छ, बीचमा चाहिँ लोअर होपर र तल चाहिँ सिलिन्डर दिएको हुन्छ। र डेन्सिटी अफ द कङ्क्रिट ओब्टेन्ड स्लम्प ड्युरिङ द टेस्ट डेन्सिटी अफ द फुली कम्प्याक्टेड कङ्क्रिट यसरी चाहिँ सिएफ इज डाइरेक्टली प्रोपोर्सनल टु द वर्केबिलिटी हुन्छ, कम्प्याक्सन फ्याक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु वर्केबिलिटी हुन्छ र यो 1/weight अफ द सिलिन्डरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ र कम्प्याक्सन फ्याक्टर इज इक्वल टु वेट अफ द पार्सियली कम्प्याक्टेड कङ्क्रिट बाई वेट अफ द फुली कम्प्याक्टेड कङ्क्रिट हुन्छ। मेन चाहिँ ओब्जेक्टिभ पोइन्ट अफ भ्यूले चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि भेरी लो स्लम्प जुन हुन्छ त्यो चाहिँ भेरी लो स्लम्प कतिलाई भन्ने 25 देखि 50 को रेन्जमा आयो भने यो चाहिँ लो स्लम्प हुन्छ। मिडियम स्लम्प भनेको 50 देखि 100 को बीचमा र त्यसपछि 0 देखि 25 को बीचमा चाहिँ भेरी लो स्लम्प र हाई स्लम्प भनेको 100 देखि 150 को बीचमा। यसरी स्लम्प भ्यालु दिएर चाहिँ या त वर्केबिलिटी भनेर चाहिँ कुन
वर्केबिलिटी, यति वर्केबिलिटी, भेरी लो वर्केबिलिटी ह्याभ स्लम्प चाहिँ भ्यालु त तल अप्सनमा हुन्छ, अथवा कम्प्याक्सन फ्याक्टरबाट पनि आउन सक्छ 0.78 टु 0.80। यो भेरी लो कम्प्याक्सन फ्याक्टर टेस्ट हो र 0.85 देखि 0.87 सम्म यसको लो भ्यालु हो र मिडियम वर्केबिलिटीको 0.92 देखि 0.935 हुन्छ भने हाई वर्केबिलिटीको 0.95 देखि 0.96 सम्म हुन्छ र रोड कन्स्ट्रक्सनको लागि चाहिँ भेरी लो स्लम्प भ्यालु हामीलाई चाहिँ चाहिन्छ, भेरी लो स्लम्प भ्यालु, र लाइट कन्स्ट्रक्सनको लागि चाहिँ लो स्लम्प भ्यालु चाहिन्छ भने नर्मल कन्स्ट्रक्सनको लागि मिडियम वर्केबिलिटी चाहिन्छ र हाई वर्केबिलिटी भनेको हेभी कन्स्ट्रक्सनको लागि चाहिन्छ भने भेरी हाई स्लम्प चाहिँ ट्रिमी कन्स्ट्रक्सनको लागि। त मेनली चाहिँ मिडियम स्लम्पको भ्यालु सोधेर चाहिँ यहाँ चाहिँ स्लम्प भ्यालु चाहिँ सोधिदिन्छ र अर्को चाहिँ रिमार्क्समा के छ त कम्प्याक्सन फ्याक्टर टेस्टबाट भेरी लो स्लम्प पत्ता लगाउन सकिन्छ, भेरी लो वर्केबिलिटी पत्ता लगाउन सकिन्छ र लो वर्केबिलिटी भनेको स्लम्प टेस्टबाट र मिडियम भनेको स्लम्प टेस्टबाट र हाई वर्केबिलिटी भनेको स्लम्प टेस्टबाट पत्ता लगाउन सक्छ। त यो थियो आजको कङ्क्रिटको र यसको चाहिँ टेस्टहरूको बारेमा, वर्केबिलिटीको टेस्टको बारेमा, र नेक्स्ट भिडियोमा चाहिँ अर्को चाहिँ आउँछ। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै चाहिँ डाउट भएमा तपाईहरु कमेन्टको मार्फत राख्न सक्नुहुन्छ। धन्यवाद।